हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्। यसको लागत कति हो भन्न मिल्छ सन्तोष सेनले? यहाँको मात्र टोटली अहिलेसम्म कति खर्च भयो, कतिसम्म सम्भावना छ? सन्तोष सेन कस्तो मूर्ख हो, एउटा फिल्म निर्माण गर्ने, एउटा फिल्म बन्ने पैसाले सेट बनाइरहेछ, यावत कुराहरू आउनसक्छ। मेन अब निर्देशनको जिम्मेवारी त छेदेन दाईको हुन्छ, मैले चाहिँ हेल्प गरिरहेको छु विभिन्न तहबाट। दसैँ लगत्तै म सुटिङमा जाने घोषणा गरेको थिएँ, तर कस्तो भयो भनेपछि तिहारको फेरि बिचमा बिदा आइदियो, अनि तिन चार दिन सुटिङ गरेर तिहारको बिदा दिनपर्ने, मलाई चाहिँ सुटिङ ब्रेक गरेर चाहिँ सबै अब ठुलो चाडपर्व हो तिहार दसैँ भनेको, त्यो ब्रेक सुटिङलाई ब्रेक नगरौँ भनेर मैले चाहिँ ठ्याक्कै तिहारको चाहिँ दोस्रो दिनदेखि चाहिँ सुटिङ स्टार्ट गरेर अनि जहाँ स्टप नगरिकन सक्ने चाहिँ मैले अहिले चाहिँ योजना बनाएको छु। संसारभरिको इन्डस्ट्रीमा कसैको पनि एउटा कमी कमजोरी नभएको फिल्म बन्दैन, हामी थोरैभन्दा थोरै कमी कमजोरी बनाउने कोसिस गरिरहेका छौँ। सबै खबर सबैका लागि रक रिभर साइड रिसोर्ट सम्पर्क फोन नम्बर 4785950। नमस्कार, हार्दिक स्वागत छ लालीगुरास डट कममा, म कमल सरगम छु। यति बेला हामी किर्तिपुरमा आइपुगेका छौँ। सुरुवातको केही हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नुभयो हामी कहाँ छौँ भनेर। प्रेमकी तिनको सुटिङ सेट निर्माण हुँदैछ, एउटा दरबार। दरबार निर्माण हुन त वर्षौँ लाग्छ, तर यो दरबार निर्माण हुन कति समय लाग्छ त्यो कुराहरू आज तपाईँहरूको बिचमा खुलासा हुन्छ। र नेपाली कथानक चलचित्र प्रेमकी तिनलाई चाहिँ निर्माण गरिरहँदा यो एउटा नेपाली चलचित्र इतिहासको सबैभन्दा महँगो बजेटमा तयार हुँदै गरेको चलचित्र हो भन्दा हामीले फरक पर्दैन होला, किनकि यसको सेट, यसबाट भइराखेको गतिविधिहरूलाई पनि हामी देख्न सक्छौँ। यो क्रोमामा र अझ भन्नुपर्दाखेरि भिएफएक्समा पनि खेल्न सकिने कुराहरू थियो, तर यसलाई पूर्ण रूपमा तयार पार्दै हुनुहुन्छ यसका निर्माता निर्देशक सन्तोष सेन र सँगै छेतेन गुरुङ भएर यो चाहिँ सेट तयार गरिराख्नु भएको छ। र यहाँ दरबारको निर्माण हुँदैछ, दरबार कसरी तयार हुन्छ, कहिलेसम्म तयार हुन्छ, र यसपछिको सुटिङको सुरुवात यहीँबाट हुन्छ कि के छ, र यो दरबारभित्रको मुख्य पात्रहरू को रहनेछ, यी कुराहरूको खुलासा आज यो विशेष कुराकानीमा रहनेछ। तपाईँले कार्यक्रमलाई अन्तिमसम्म अर्थात् यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुनेछ भन्दै हामी लाग्छौँ यहाँको रिपोर्ट सँगै यहाँ गरिएको विशेष कुराकानीतर्फ। हामी यहाँको गतिविधिहरूलाई देखाउनेछौँ। यति बेला हामीसँग सन्तोष सेन हुनुहुन्छ, निर्माता सँगै चलचित्रको डेब्यू निर्देशकलाई स्वागत छ। थ्याङ्क यू। कस्तो भइरहेछ, सेट कहाँ पुगिरहेछ तयार? अहिले हामी चाहिँ लगभग फ्रेम बनाएर सक्यो होइन, अब हामी चाहिँ अब यो जुन वाल छ, अब यो हाम्रो यो गद्दी हो, यसमा चाहिँ यो ठुलो स्पेस हुन्छ, यो पोलहरू यहाँ पिल्लरहरू आउँछ होइन, जहाँ चाहिँ आगो बाल्छौँ हामीले। अनि यो यो चाहिँ बन्नलाई चाहिँ अब लगभग यो दसैँ अगाडि फ्रेम सकिन्छ, यो दसैँसम्म। त्यसपछि चाहिँ हामीले यो यो भित्ताको स्ट्रक्चरहरू हाल्छौँ, जुन चाहिँ यो हाम्रो बनाएको यो पेरिसको जुन यो स्ट्रक्चर छ, यो हामीले चाहिँ हाम्रो मनाङको दरबारसँग चाहिँ म्याच गराएर अब चाहिँ यो भित्तामा सबै यो हुन्छ क्या, भित्ताको स्ट्रक्चर सबै यसको हुन्छ। अनि तर यो विभिन्न रुमहरू जस्तो यो छुट्टै छ, यो छुट्टै छ, अनि यो छुट्टै छ, यो जस्तो कि गद्दीमा यो हुन्छ भनेपछि रुममा, किचनमा, डाइनिङ रुममा चाहिँ यो फरक फरक स्ट्रक्चर हामीले चाहिँ तयार गरेका छौँ। यो अब एउटामा एउटा बोरा युज हुँदो रहेछ, एउटा बनाउँदाखेरि यो अनि त्यो एउटा त्यस्तो यो धेरै हामीले चाहिँ यो 1000 पिस बनाएको छौँ उता बनाउँदैछ। प्लास्टिकको होइन कि के को भन्नुभयो? यो पेरिस, यो माटो जस्तो हुन्छ नि पेरिसको, जुन हामीले घरमा पनि युज गर्छौँ, घरको त्यो वालमा हो, यो जो सिमेन्टी जस्तो बोरामा आउँछ होइन, अनि यसलाई चाहिँ हामीले हाम्रो स्ट्रक्चर के हो त्यसको फ्रेम बनाएर चाहिँ यो माटो मुछेर हामीले लिपेर चाहिँ यो लिएर आउँछौँ क्या। यस्तो चाहिँ हामीले अब यो ठुलो छ यो दरबार, अनि यसको भित्ता चाहिँ सबै यसको हुन्छ। हामीले चाहिँ पोलिफर्मको युज गर्ने कुरा गरेको थियौँ, त्यो पोलिफर्म चाहिँ त्यति फिनिसिङ आएन, अन्त हामीले चाहिँ यो माटो नै लाई चाहिँ यो फ्रेम बनाएर चाहिँ एउटा पिस पिस बनाएर चाहिँ हामीले गर्दैछौँ। अब लगभग यो यो पनि हामीले चाहिँ बनाएर सक्यो, यो चाहिँ हाम्रो गद्दी हो,
हाम्रो यतापट्टि हाम्रो दसजना सेना, यतापट्टि दसजना सेना हुन्छ, यहाँ पिल्लर हुन्छ, यहाँ सबै त्यो आगो क्या जुन हाम्रो त्यो त्यहाँ प्रेम गीत यो सेट निर्माण क्षेत्र भन्ने जुन पोस्टरमा पनि हामी देख्न सक्छौँ त्यहाँ आगोहरू, जुन बेला हाम्रो बिजुली बत्ती थिएन त्यस्तो चाहिँ इन्डोर सेट हामीले निर्माण गर्दैछौँ। भनेको यो टोटली चाहिँ लाइटिङहरू पनि हाम्रो चाहिँ बत्तीको बिजुलीको हुन्छ तर अरू तरिकाले, तर हामीले चाहिँ हाम्रो बत्तीको त्यो ज्वालाहरू त्यो युज गर्छौँ। यसरी चाहिँ हाम्रो सेट निर्माण हुँदैछ। अब यता हाम्रो चाहिँ रुमहरू चाहिँ यता यो फ्रेमभन्दा बाहिर रुम हुन्छ, ठुल्ठुलो रुम हुन्छ त्यति बेला राजाहरूको बेडरुम, अनि साउना जुन चाहिँ तातो पानीमा चाहिँ अब त्यो मुस्ताङको मनाङको त्यो चिसोमा विन्टरमा चाहिँ तातो पानी जुन नेचुरल यो वाटर आउँछ नि तातो हट वाटर, त्यसमा चाहिँ साउना लिने सिनहरू छ, त्यस्तो सिन पनि हामी यहाँ क्रिएट गर्दैछौँ। जस्तो यही सेट पनि तपाईँहरूले मनाङमा बनाउने कुरा आएको थियो, यो काठमाडौँमै कसरी निर्माण गर्ने सोच्नु भयो सन्तोष सेनले? मनाङमा भन्नाले मनाङमा हामीले चाहिँ गाउँहरू मोडिफाई गर्दैछौँ, जुन चाहिँ अहिले जुन गाउँ छ त्यसलाई चाहिँ हामीले त्यो एरामा कस्तो थियो त्यो गाउँ होइन, जस्तो कि अहिलेको आधुनिक घरहरू हुन्छ नि त त्यो आधुनिक घरहरूलाई चाहिँ हामीले चाहिँ अलिकति पुरानो ढङ्गले बनाएर चाहिँ त्यो बेलाको चाहिँ बनाउँदैछौँ। उहाँ चाहिँ हामीले दरबारको सेट चाहिँ सोचे होइन, उहाँ चाहिँ आउटडोर मात्रै हामीले चाहिँ एउटा आउट फ्रेम चाहिँ हामीले निर्माण गर्छौँ र भित्र छिरिसकेपछि चाहिँ सबै सुटिङहरू चाहिँ यो निर्माणको क्रमलाई पनि तपाईँहरूले जारी राखिरहनु भएको छ। जस्तो यो दसैँ तिहारको बिचमा चाहिँ सुटिङ हुन्छ भन्ने कुरा आएको थियो, अलिक पछाडि जान्छ कि दसैँ तिहार अगाडि नै सुटिङ हुन्छ? दसैँ तिहार अगाडि हुँदैन, हाम्रो चाहिँ मैले चाहिँ दसैँ पछाडिको घोषणा गरेको थिएँ, दसैँ लगत्तै म सुटिङमा जाने घोषणा गरेको थिएँ, तर कस्तो भयो भनेपछि तिहारको फेरि बिचमा बिदा आइदियो, अनि तिन चार दिन सुटिङ गरेर तिहारको बिदा दिनपर्ने, मलाई चाहिँ सुटिङ ब्रेक गरेर चाहिँ सबै अब ठुलो चाडपर्व हो तिहार दसैँ भनेको, त्यो ब्रेक सुटिङलाई ब्रेक नगरौँ भनेर मैले चाहिँ ठ्याक्कै तिहारको चाहिँ दोस्रो दिनदेखि चाहिँ सुटिङ स्टार्ट गरेर अनि जाँड स्टप नगरिकन सक्ने चाहिँ मैले अहिले चाहिँ योजना बनाएको छु। भनेको दसैँ अगाडि नै यसको सेट चाहिँ निर्माण हुने सम्भावना देखि? दसैँ अगाडि चाहिँ यो सेट चाहिँ निर्माण हुन्छ, अनि हामी दसैँको टिका सके लगत्तै हामी यहाँ वर्कसप गर्छौँ, यही सेटमै हामी वर्कसप गर्छौँ, अनि त्यहाँबाट हामी यहाँ वर्कसप गरिसकेपछि हाम्रो अरू स्ट्रक्चरहरू पनि बन्दै गर्छ, हामी वर्कसप पनि गर्छौँ अनि यसलाई युज गर्छौँ, अनि त्यसपछि चाहिँ हामी ठ्याक्कै तिहारको दोस्रो दिनबाट हामी सुटिङ गएर हाम्रो चाहिँ 50-60 दिनको सेड्युल छ, हामी अनलाइन हाम्रो चाहिँ एडिटिङ पोस्टको काम पनि अनलाइन नै गर्छौँ यसपालि, त्यसपछि हामी चाहिँ अब हामीले खिचेको कस्तो आयो हामी त्यति बेला नै हामी हेरेर अब त्यसलाई चाहिँ अब रिसुट गर्नु पऱ्यो भने त्यति बेला नै रिसुट गरेर त्यही सेटमा रिसुट गरेर हामी चाहिँ अनलाइन नै हामी पोस्टको काम गरेर अगाडि बढ्छौँ। यसको लागत कति हो भन्न मिल्छ सन्तोष सेनले? यहाँको मात्र टोटली अहिलेसम्म कति खर्च भयो, कतिसम्म सम्भावना छ? होइन, लागत त अब भन्दाखेरि अब पक्कै पनि अब खर्च त भइ नै हाल्छ, अब मैले खर्च भनिरहँदाखेरि अडियन्सलाई अब फिल्म इन्डस्ट्रीका मेकरहरूलाई अब सन्तोष सेन कस्तो मूर्ख हो, एउटा फिल्म निर्माण गर्ने एउटा फिल्म बन्ने पैसाले सेट बनाइरहेछ यावत कुराहरू आउनसक्छ, त्यो भन्नभन्दा पनि एउटा हाम्रो कन्टेन्टको हिसाबले जुन विषयवस्तु उठाएको थियौँ त्यो विषयवस्तुको हिसाबले चाहिँ हामीले यो सेट बनाउनै पर्छ, यदि मैले यो सेट निर्माण गरेन भने म मूर्ख हुन्छु क्या, किनभने मैले कन्टेन्ट रोज्ने चाहिँ त्यो एराको एउटा दरबार एउटा प्यालेस अनि त्यहाँबाट मैले चाहिँ घरमा गएर सुट गरेँ भने एउटा सानो किचिक्क परेको ठाउँमा सुट गरेँ भने त म मूर्ख भएँ, कि त मैले यो विषयवस्तु नै उठाउनु भएन, नर्मल विषयवस्तुमा जसरी मैले पहिला फिल्म बनाएको थिएँ त्यसरी नै बनाउनु पऱ्यो, त्यो हुनाले चाहिँ खर्च चाहिँ आउँछ तर बनाउँदै जाँदा बढ्दै पनि जान्छ कि खर्च। भनेको एउटा सेटबाट हामीले एउटा चलचित्र बन्ने खर्च चाहिँ गर्दैछौँ भनेर बुझ्दा हुन्छ दर्शकहरूले, यसरी बुझ्दा हुन्छ? नर्मल्ली फिल्महरू बन्छ यो सेट निर्माणको पैसाले, अब यहाँभित्र यावत यो फ्रेम मात्रै बनाएर भएन, यसको स्ट्रक्चरदेखि लिएर प्रप्सदेखि लिएर अब यहाँ लाग्ने लागतले चाहिँ फिल्म बन्दैन भन्ने चाहिँ होइन, बन्छ। भनेको यहाँ 40-50 लाख अहिलेसम्म खर्च भइसक्यो? अब खर्च भइसक्यो भन्दा पनि अब काम गर्दै जाँदा खर्च होला नि।
अब यो सबैभन्दा हाई बजेटको चलचित्र बनाउँदै हुनुहुन्छ, दुईजना निर्देशक भएर होइन, तपाईँ र चेतनजी भएर, यो निर्देशकको पाटोबाट पनि कसरी म्यानेज गरिरहनु भएको छ? तपाईँको पाट छुट्टै छ कि यहाँ अब जस्तो होला नि त, कोही सेटको मात्र निर्देशक एउटा, बाहिरको निर्देशक अर्को छ कि होइन, दुवैले चाहिँ पाट पाट पार्छ? दुवै हो, तर चाहिँ छेतन गुरुङ चाहिँ अब क्रिएटिभ हो नि त मान्छे, ऊ चाहिँ अब आइडियाहरूदेखि लिएर अब कन्सेप्टहरू उहाँले चाहिँ अब एकदमै क्रिएटिभ भएको हुनाले चाहिँ मेन अब निर्देशनको जिम्मेवारी त छेतन दाईको हुन्छ। मैले चाहिँ हेल्प गरिरहेको छु विभिन्न तहबाट, मैले जानेको कुराहरू मैले बुझेको कुराहरू सेयर गरिरहेको छु। अब वास्तवमा उहाँको एउटा कन्सेप्टलाई मैले साथ दिएर एउटा होस्टेमा हैसे गरिरहेको छु क्या, अब त्यो हुनाले चाहिँ मैले साथ दिइरहेको छु र सबै कुरा म पनि सबै कुरामा इन्भल्भ छु, छेदन दाई पनि सबै कुरामा इन्भल्भ छु। जो हामीलाई चाहिँ जस्तो कि मैले आँट्न नसकेको कुरा छेदन दाईले गरिदिइरहेछ, छेदन दाईले चाहिँ आँट्न नसकेको कुराहरू मैले गरिदिइरहेछ भनेपछि हाम्रो एकदम साझेदारी चाहिँ दुइटैको छ भनौँ न। यसको अब निर्माण पक्षहरूको लगानीको कुराहरू अलिक बढी जोड आउँछ, जस्तो चलचित्र अनुमानित लगानी कहाँसम्म पुग्छ के छ भन्ने तरिकाले धेरैले प्रश्न गरिरहेछन्। एउटा महँगो प्रोजेक्टमा नेपालमा सबैभन्दा बढी लगानी हुँदै गरेको चलचित्र हो प्रेम गीत 3 भन्ने कुरा आयो। तपाईँले अहिलेसम्म 4-5 चलचित्र बनाइरहँदा यो चलचित्र तपाईँको लागि पनि सबैभन्दा महँगो हो भन्ने कुराहरू पनि आएछ, के छ तपाईँले यो कुरा खुलाउन मिल्छ? यो मैले अरूको त मैले कति खर्च भयो त्यति मैले हेर्दैन होइन, अब कति खर्च भयो कसैको धेरै खर्च पनि हुनसक्छ, कसैको थोरै खर्च पनि हुनसक्छ, तर मैले बनाएको अहिलेसम्म चाहिँ यो हेभी बजेट नै हो। जस्तो कि मैले पहिला बनाएको भन्दा डबल बजेट चाहिँ यसमा छ, किनभने अब यो विषयवस्तु नै त्यस्तो भयो क्या, मैले कम्प्रोमाइज गरेँ भनेपछि भोलि दर्शकलाई मजा आएन, दर्शकलाई चाहिँ यस्तो पनि हुन्छ भन्ने भयो भने चाहिँ त्यो मलाई जति नमजा कसैलाई पनि हुँदैन। जस्तो कि म 2 करोड लगानी गर्दैछु एउटा नर्मल्ली एउटा फिल्म बनाउन भनेपछि, त्यसमा 1.5 करोड थपेर अर्को अझै राम्रो दर्शकलाई मजा आउने फिल्म बन्छ भनेपछि लगानी गरौँ न, मार्केट हामीले बनाऊ। जस्तो कि मार्केट त अब बनाउने हामीले नै हो, अब खुम्चेको मार्केटलाई कसरी फराकिलो बनाउने भनेको हामी मेकरहरूले नै हो। त्यो हुनाले चाहिँ त्यसको लागि चाहिँ मैले मेरो तर्फबाट केही योगदान हो कि र कतिपय मेकरहरूलाई चाहिँ तपाईँप्रति आक्रोश त पनि होला नि, जस्तो यसले गर्दाखेरि नेपाली चलचित्र मगाउँदैछ होइन, अलिकति कमै लगानी गर्दाखेरि पनि हुँदै गरेको चलचित्र झन् महँगो लगानी गरेर चाहिँ अलि हामीलाई चाहिँ झन् मारमा परायो, अब बाध्यताले नै यस्तै चलचित्र बनाउनु पर्ने अवस्था आउँछ भन्ने तरिकाले पनि तपाईँप्रति आक्रोशित होला नि। चल्न पऱ्यो, पहिलो कुरा त फिल्म चल्न पऱ्यो मेरो। मैले चाहिँ महँगो लगानी गर्यो 1-1.5 करोड मात्रै उठ्यो भने त्यो मैले महँगो लगानी दर्शकको लागि खर्च गरेको काम लागेन। अनि हो मलाई केही अब प्रड्युसरहरू केही मेकरहरूले चाहिँ अब सन्तोष सेन मूर्ख यस्तो धेरै खर्च गर्ने, नेपाली मार्केट यति सानो छ त्यसै चाहिँ यत्रो खर्च गरेर चाहिँ के गरेको भनेर एउटा गाली गर्नुभएको छ पछाडि, तर त्यो मात्रै हामी मध्ये कसैले न कसैले रिस्क लिन पऱ्यो कि। जस्तो कि एपिक ड्रामा मैले बनाउँदैछु भनेपछि दर्शकले भोलि अब हलिउड बलिउड हेरेको दर्शकलाई ए नेपाली पनि बन्यो है यत्तिको त बन्यो है भनेर चाहिँ प्रशंसा गर्न दर्शकले गर्यो भने त अझै मार्केट त अलिकति बढ्छ, नेपाली फिल्मको स्तर पनि बढ्यो है भन्ने त हुन्छ नि त दर्शकमा। यदि मार्केट बढ्यो भने त उहाँहरूले खर्च गरेको पनि रिटर्न हुन्छ, जस्तो कि मेरो रिटर्न भयो भने अर्को एबिसिडी निर्माताले खर्च गरेर बनायो भने पनि त रिटर्न हुन्छ नि त राम्रो प्रडक्ट, जो चाहिँ अडियन्सलाई चाहिँ मजा आउनु पऱ्यो हलमा गएपछि, जब कि इन्जोय गर्न थाले एकदमै चाहिँ कन्भिन्स भयो दर्शक, एकदम लार्जर देन लाइफ लाग्यो भनेपछि त पक्कै पनि दर्शकले पनि माया गर्नुहुन्छ। अनि दर्शकले माया गर्नु भनेको हाम्रो लगानी उठ्नु हो, लगानी उठ्नु भनेको हो यो खर्च गरे पनि दर्शकले माया गर्छ है, हामी पनि खर्च गरेर अलिकति मजा दिउँ न त दर्शकलाई। हाम्रो नर्मल लाइफ नर्मल स्टोरी त ठिकै छ, एउटा मेन स्ट्रिमबाट पनि हामी पनि गरौँ न त, एउटा नयाँ सोचौँ न त, एउटा चाहिँ एउटा हाम्रो यो नर्मल जनजीवनभन्दा माथिको पनि फिल्म बनाउन त भन्ने चाहिँ एउटा सोच पलाउँछ जस्तो लाग्छ मलाई। यो सेटमा चाहिँ को राजकुमार हुन्छ को राजा हुन्छ त्यो भन्न मिल्छ? यसमा चाहिँ हाम्रो राजकुमार त दुइटै हो होइन, अनि हाम्रो शिवश्रेष्ठ जुन चाहिँ हाम्रो किङ राजा जसले चाहिँ हाम्रो यहाँको चाहिँ हामीले हाम्रो 7 गाउँ हुन्छ जुन चाहिँ हाम्रो मनाङको 7 गाउँलाई चाहिँ आफ्नो चाहिँ कब्जामा राखेर आफूले चाहिँ अधीनमा राखेको राजा चाहिँ हाम्रो शिवश्रेष्ठ हो, उहाँको गद्दी चाहिँ यहाँ हुन्छ। र त्यो जब त हामी दरबारको त्यो गुफाभित्र पस्छौँ,
जब त्यो दरबारभित्र हुने एक्टिभिटीहरू डाइनिङ टेबलदेखि लिएर बेडरुमदेखि लिएर स्टोर रुमदेखि लिएर साउनादेखि लिएर हरेक चाहिँ हामी यहाँ बनाउँदैछौँ कि त्यहाँबाट छिरिसकेपछि सेनाहरू सल्लाहकारहरू विभिन्न विभिन्न मान्छेहरूको चाहिँ बस्ने आवास चाहिँ यहाँभित्र हुन्छ र त्यसलाई चाहिँ हामी चाहिँ ब्युटिफुल्ली तरिकाले अब हाम्रो सिनेमाको हिसाबले चाहिँ हामीले बनाउँदैछौँ। तपाईँहरूको फाइटको त्यो ट्रेनिङ पनि भइरहेछ भन्ने कुरा आज अहिले हाम्रो एकदम रसमा छौँ। म भर्खरै फाइटबाट आएको यहाँ होइन, तपाईँ पनि हुनुहुन्छ चलचित्रको? म पनि छु। के हुनुहुन्छ यसमा, नायक या खलनायक? अब पहिला खलनायकमा देखेको, फेरि खलनायक के हो? यसमा चाहिँ मेरो सपोर्टिङ रोल छ होइन, सानो छ किनभने मेरो जिम्मेवारी धेरै भएको हुनाले एउटा त्यो अङ्गत क्यारेक्टरलाई पनि अगाडिबाट नै हामीले चाहिँ कन्टिन्यू दिउँ न भनेर चाहिँ हामीले चाहिँ त्यो क्यारेक्टरलाई पनि एउटा सपोर्टिङ क्यारेक्टरको हिसाबले चाहिँ एउटा सपोर्टिङ तर एकदमै अति आवश्यक त्यो क्यारेक्टरको पनि अति आवश्यक छ यो कन्टेन्टको लागि भन्ने हिसाबले चाहिँ हामीले तयार डिजाइन गरेका छौँ र अहिले फाइट डान्स हामी वर्कसप सबै भइरहेको छ क्या। अब हामी यो सेटको जब हाम्रो यो दसैँपछि दसैँसम्म हाम्रो यो सबै तयार हुन्छ, दसैँपछि हामी आएर सर्ट बाई सर्ट चाहिँ हामी वर्कसप गर्छौँ सबै आर्टिस्टहरूलाई यहाँ जो जसले यहाँ काम गर्नुहुन्छ सर्ट बाई सर्ट वर्कसप गर्छौँ र काम चाहिँ अहिले बिहानदेखिबाट हाम्रो सबै टिमबाट आर्ट डिपार्टमेन्ट हजुरको ड्रेस डिजाइनरहरू अनि हाम्रो अब यो फाइट डाइरेक्टरहरू डान्स डाइरेक्टरहरू सबले एकदमै मेहनत गरेर अगाडि बढ्नु भएको छ, सब लाग्नुभएको छ। जसरी मैले मेरो मन निस्वार्थ काम गरिरहेको छु, निस्वार्थ मैले लगानी गरिरहेको छु, सबैजनाले निस्वार्थ चाहिँ मेहनत पनि गर्नुभएको छ। एकदमै यो चाहिँ नेपाली फिल्म इन्डस्ट्री नेपाली अडियन्सको लागि चाहिँ एकदमै खुसीको कुरा हो, पक्कै पनि राम्रो कुरा हेर्न पाउनुहुन्छ भन्ने म विश्वस्त छु। विगतमा मैले 4 मुभी बनाइसकेको त्यो अनुभवहरू सबै यसमा खनाउँदैछु, भोलि यसमा कमी कमजोरी भयो भने अर्कोमा फेरि म मेटाउँला। कमी कमजोरी त अब संसारभरिको इन्डस्ट्रीमा कसैको पनि एउटा कमी कमजोरी नभएको फिल्म बन्दैन, हामी थोरैभन्दा थोरै कमी कमजोरी बनाउने कोसिस गरिरहेका छौँ। ओके, अब अन्तिममा तपाईँ एउटा क्रिएटिभ व्यक्ति पनि हो यहाँको लागि टिममा सबैभन्दा बढी एक्टिभ व्यक्ति पनि हुनुहुन्छ होइन, र अब सबैले भन्छन् आफै प्रचार प्रसारमा लाग्ने र अरूको भन्दा आफै सहारा खोज्ने एउटा व्यक्ति तपाईँ हुनुहुन्छ, तपाईँले चाहिँ अरूको सहारा नलिएर आफूले चाहिँ अरूलाई सहारा दिने काम गर्नुहुन्छ, एउटा त्यो खालको निर्माता र निर्देशकको रूपमा तपाईँ आउनु भएको छ। आम दर्शकलाई दसैँको प्रहरमा पनि छौँ शुभकामना व्यक्त गर्नुपर्दा र आउँदै गरेको चलचित्र प्रेम गीत 3 लागि चाहिँ केही नयाँ कुराहरू केही अपडेट छ भने पनि त्यो पनि दिनुहोला अन्तिममा। नयाँ त यही नै हो, अडियन्सहरूलाई सम्भवतः मलाई फलो गर्ने दर्शकहरूलाई थाहा नै छ। अब मैले त फेसबुक मार्फत मेरो अब अफिसियल फेसबुक मार्फत चाहिँ मैले अपडेट गराइरहन्छु र अब दसैँ त आइसक्यो, दसैँ स्टार्ट भइसक्यो, सबैजनालाई चाहिँ दसैँको शुभकामना भन्न चाहन्छु। एउटा चाहिँ परिवार जमघट भएर खुसी साथ मनाउनु सबैजनाले, म पनि अब केही दिनमा 2-4 म जाँदैछु आफ्नो जन्मस्थल, त्यहाँ आफ्नो बुवा मुवासँग चाहिँ सँगै बसेर दसैँ मनाएर फेरि यो प्रोजेक्टमा चाहिँ फेरि इन्भल्भ हुनेछु। अनि त्यति नयाँ भन्दा पनि अहिले जे छ अहिले हामी प्री प्रडक्सनमा छौँ, सेटको काम भइरहेछ अनि हाम्रो विभिन्न तयारीहरू भइरहेछ, सर्ट बाई सर्ट हामी डिजाइन गरिरहेछौँ भनेपछि यो हामी अडियन्सको लागि गरिरहेछौँ। अब तपाईँहरूले एकदमै नेगेटिभली भन्दा पनि पोजिटिभली सोच दिनुहोला किनभने सोच्नु पनि भएको छ, सबैले सपोर्ट गर्नुभएको छ, हामी काम गर्ने भनेको हजुरहरूको लागि, हजुरहरूको माया भयो भने अझै हामी लार्जर हामी प्रोजेक्ट लिएर आउनेछौँ। बस हजुरहरूको साथ चाहिन्छ, दसैँको शुभकामना, खुसियाली बिताउनुहोला, फेरि हामी चाँडै भेट्नेछौँ, मेकिङमा हामी भेट्नेछौँ। थ्याङ्क यू। अब म यता हामी अर्का निर्देशकतर्फ लाग्छौँ, हामी यहाँको परिस्थितिहरूलाई तपाईँहरूको बिचमा देखाइसकेको छौँ। निर्देशक चलचित्र प्रेम गीत 3 निर्देशक तथा निर्माता सन्तोष सेनसँग कुराकानी गरौँ र चलचित्र प्रेम गीत 3 तयारी हुँदै गर्दा प्रेम गीत 3 सेटमा हामी रहिरहँदा यति बेला हामी चाहिँ प्रत्येक सेटमा छेतेन गुरुङसँग कुराकानी गर्छौँ। सर नमस्ते, थ्याङ्क यू। कस्तो भइरहेछ यहाँ तयारी? यो मध्य घाममा छौँ हामी होइन, तपाईँ ओके तयारी के भइरहेछ? यहाँ तयारी अब सब देखिरहेछ तपाईँहरूले होइन, तयारी त्यही हो भइरहेछ हाम्रो। जे होस् राजु पेण्डाले हाम्रो भनेको हिसाबले कन्सेप्टमा होइन, उसले आफ्नो आइडिया ल्याएर एज अ पुरानो एउटा हाम्रो सेट मेकर भनौँ न हाम्रो इन्डस्ट्रीको लागि उसको लागि एउटा चुनौती नै हो एउटा होइन, उसको सेटमा नगरेर हामी यहाँ किनभने त्यहाँ हामीले स्पेस पाएन त्यति क्यामेरा खेलाउने ठाउँलाई होइन, र एउटा एपिक मुभी बनाउँदाखेरि हामीले जुन अहिले यो हामीले आर्टिस्टको होइन सन्तोष सेनले जुन एउटा के भन्छ यो इन्डस्ट्रीलाई एउटा जुन दिनु गर्छ
जुन चाहिँ मेरो ड्रिम प्रोजेक्ट थियो यो चाहिँ अब यो अब यसरी बन्दाखेरि चाहिँ अब देखिरहेको छ अस्ति नै एउटा न्युजमा आइसकेको थियो हाम्रो होइन सेट बनाइरहेको हामी लाइभ पनि दिइरहेको थियो सन्देश थियो होइन अब त्यही हो तपाईँहरूले देख्छ अब अलमोस्ट लाइक अब दसैँ पछि चाहिँ तपाईँहरू चाहिँ भित्रको इन्डोर पनि देख्न सक्नुहुन्छ होला अब त्यसलाई पनि एलाउड छ कि छैन त्यो चाहिँ थाहा छ दिँदैन होला त्यसलाई चाहिँ सन्देशले चाहिँ मेरो विचारमा चाहिँ बाहिरबाट मात्रै हेर्ने मिल्छ होला भइसकेपछि चाहिँ यसको पूर्ण तयारी पूर्ण तयारी चाहिँ हेर्नु बाहिरबाट चाहिँ अलरेडी अब मुभी तयारी भइसकेको छ जस्तो तपाईँको लागि एउटा यो ड्रिम प्रोजेक्ट हजुर तपाईँले अन्य चलचित्रहरू कसरी निर्माण गर्नुभयो त्यो सबै बिर्सेर यो समय प्रेम गीत तिनका लागि दिनुपर्ने समय छँदैछ होइन अन्य चलचित्रको सफलता असफलता त्यो आफ्नो ठाउँमा छ होइन यो चलचित्र सफल बनाउनका लागि जुन रूपमा तपाईँहरू मेहनतको साथ एक वर्षदेखि लागिरहनु भएको छ अबको एक वर्षको समय तपाईँहरू सुटिङ सेटमै रहन्छ होइन यो अबको एक वर्ष नभन अबको छ सात महिना होइन छ सात महिना तपाईँहरू सुटिङ सेट यताउता गर्दा तपाईँहरूको समय बित्छ र चलचित्रको चाहिँ फिडब्याक कस्तो आउला जस्तो सम्भावना देख्नु भएको छ त्योभन्दा अगाडि हुन्छ नि रचित लक्षण त हामीले देख्छौँ नि त होइन तपाईँ आफू निर्देशकको पाटोबाट थोरै भन्नुहोस् ओके लाइक यो चाहिँ हामीले सायद नेपालमा फर्स्ट टाइम होला हामीले यसो एटेम्प गरेको एउटा कुनै रियालिटी एउटा फर्स्ट बेस्ट अन ट्रु स्टोरी नभएर एउटा फिक्सनमा हामीले एउटा लभ स्टोरी र एउटा एक्सन मुभीमा हामीले एउटा हिमालयन क्षेत्रलाई लिएर होइन अनि यो चाहिँ हामीले कस्तो एक्सपेक्ट गर्छौँ हामीले ओके मेन्टली प्रिपेयर नभएर हामी सब अगाडि हामी काम बढाउँदैन थियो र फाइनेन्सियली हामीले मान्छे नभएन यो प्रोजेक्ट अगाडि बढाउनु गाह्रो हुन्थ्यो फर्स्ट थिङ चाहिँ र सन्तोषले अहिले जुन आर्टिस्ट हो होइन ऊ पनि एज अ डाइरेक्टर भएर आइरहेछ मसँग होइन अनि हाम्रो यो सोचलाई चाहिँ कस्तो हुन्छ हामीले अहिलेसम्म जति मिहिनेत गर्यो एक वर्ष भयो हामीले यसको लागि दौडेको कस्ट्युमदेखि लिएर हाम्रो प्रपर्टिज हाम्रो भनौँ न हाम्रो एक्सेसरिजदेखि लिएर हाम्रो हरेक चिजमा जे देखिन्छ फ्रेममा हामीले कतै नचुकोस् हामी होइन किन यति टाइम लियो भने चाहिँ कुनै चिजमा यस्तो फिल नगरोस् कि त्यो एरामा नपुगेको जस्तो नहोस् अडियन्सहरूलाई चाहिँ जस्तै फर्स्ट फ्रेम हाम्रो स्टार्टिङ सिनदेखि नै हामीले कस्तो देखाउनु खोज्छ अडियन्सहरू चाहिँ त्यो एरामा हामी लगिहाल्छौँ उनीहरूलाई कि पहिले नै त्यो पछि हाम्रो गाउँको सेटअप हाम्रो गाउँ उता पनि छ हाम्रो ह्याप पनि छ अनि ओभरअल यसले गर्दा चाहिँ हामीले त्यो एरामा चाहिँ नानी मिल्छ अनि स्टोरीको कुरा गर्दाखेरि चाहिँ स्टोरी चाहिँ हाम्रो योपालि सबैलाई त आफ्नो स्टोरी राम्रो लाग्छ अभियसली हामीलाई राम्रो लाग्छ एउटा फ्लोमा चाहिँ छ जे होस् एउटा मान्छेले एउटा अडियन्सले चाहिँ जसमा चाहिँ हामीले 50% चाहिँ उतार्न सकिए पनि त्यो धेरै अडियन्सलाई चाहिँ एउटा नयाँ एउटा नेपाली फिल्मबाट नयाँ चिज चाहिँ एक्सपिरियन्स गर्न पाउँछ होला भनेर हामीले आशा चाहिँ राखेको छु जस्तो एक वर्ष अगाडिदेखि नै यसको प्रचार प्रसार रह्यो भनौँ न होइन कस्तो होला के होला चलचित्र कस्तो बन्ला चलचित्र प्रेम गीत दुई चल्ने बित्तिकै प्रेम गीत तिन कस्तो आउला भन्ने दर्शकहरूमा चाहिँ छाप परिसके हुन्छ होइन यसको सिक्वेन्स नै हेर्न खोजिरहेको हुन्छ प्रेम गीत दुई अर्कै निर्देशकबाट निर्माण भयो प्रेम गीत एक अर्कै निर्देशकबाट निर्माण भयो तिनमा तपाईँहरू दुईजना हुनुहुन्छ होइन यो स्वतः दुईजनाको चाहिँ टिमबाट चाहिँ दुईजनाले चाहिँ कसरी कस्तो क्रिएसन गर्ला भन्ने खालको धेरैलाई जिज्ञासा रहला बढी कसको भूमिका हुन्छ यहाँ तपाईँ कि सन्तोषजीको होइन हामी दुईजनाको बराबरै हुन्छ होइन किनभने चाहिँ एउटा त्यो कस्तो हुन्छ अरे एउटा इगो लिएर होइन कि प्रोजेक्टलाई कसरी राम्रो भने हाम्रो टिम वर्कमा गएर छु जस्तै तपाईँहरूको प्लानिङ भनेको यसपछि पनि फेरि दोहोरिएर आउन पाऊँ भन्ने हो हाम्रो चाहिँ अब अभियसली हामीले अब योपालि एउटा सानो सरप्राइज पनि राखेको छु त्यो सरप्राइज चाहिँ अब तपाईँहरू मुभी हेरेपछि अनि त्यो चाहिँ थाहा हुन्छ तपाईँले कि हामी नेक्स्टको लागि के गर्छौँ भनेर त्यो चाहिँ अब सरप्राइज छ हाम्रो त्यो चाहिँ पछि मुभी हेरेपछि थाहा हुन्छ त्यो चाहिँ अब हामी अन्तिम अन्तिममा पनि छौँ धेरै साथीहरूलाई जानकारी पनि दिइसकेका छौँ चलचित्रको बारेमा सन्तोष सेनजी आफैले पनि जानकारी दिनुभयो होइन के छ प्रदीपजीको अनि हाम्रो अर्का मनिषजीको सँगै नायिकाको चाहिँ तयारी कहाँ पुगिरहेछ एकदमै म एकदम इम्प्रेस छु होइन प्रदीप हाम्रो एक्टर्सहरू लिएर हाम्रो एक्टर जुन क्यारेक्टरमा छिर्नु खोजेको त्यो एक्टरहरू प्रदीपले प्रदीप नभएर म प्रेम भन्ने आइरहेछ ऊ मनिष एज अ अमन भन्ने हाम्रो क्यारेक्टर हाम्रो कृष्णमा गीत भएर आएर चाहिँ ऊ अनि हामी जहिले पनि भेट्दाखेरि चाहिँ हामी क्यारेक्टरमा बस् हेर्छौँ कि हामी चाहिँ हामी उनीहरू क्यारेक्टरमा बसेर कुरा गर्ने ओके क्याजुअल त हुन्छ तर टाइम टाइम स्पेसली चाहिँ हामी क्यारेक्टरमा आएर फोकस गरेर कुरा गर्छौँ अनि उनीहरूको मिहिनेत देखिरहेछ एकदम प्रदीपको तपाईँहरूले देखिरहेको अब जिमसिम गरेर उसले भल्युम अलिक बढाइरहेछ मनिष एज अ ब्याकग्राउन्ड थिएटरको भएर उसले अब राम्रै गरिरहेछ अनि ओभरअल अब जे होस् हाम्रो चाहिँ सबैजनाबाट चाहिँ राम्रो भइरहेछ अहिलेसम्म चाहिँ हुन्छ अल द बेस्ट चेतन सर तपाईँको यो अर्को एउटा ड्रिम प्रोजेक्टले राम्रो सफलता पाओस् तपाईँको खोजी यस पश्चात सबैभन्दा बढी व्यस्त निर्देशकको रूपमा देख्न हजुर अब हेर्दै जाउँदै अब कस्तो हुन्छ थ्याङ्क यू थ्याङ्क यू हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्